नमस्कार सबैजनालाई स्वागत छ। कोरोनाको दोस्रो लहर चलेको छ, लकडाउन छ नेपालभरि नै। सबैजना घरमै सुरक्षित बसिरहनु भएको छ होला। म चाहिँ यो लकडाउनको सदुपयोग गरौँ भनेर बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्सका च्याप्टरहरूको भिडियोहरू बनाउन गइरहेको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। यो हाम्रो पहिलो भिडियो हो। यसमा चाहिँ हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट सुरु गर्दैछौँ। मेजर अफ सेन्ट्रल टेन्डेन्सी एकदमै सजिलो अनि रमाइलो च्याप्टर छ र यो च्याप्टर हामीले सुरुमा पढ्यौँ भने यसपछिका च्याप्टरहरू डिस्पर्सन, डिस्क्रिमिनेसन, कोर्टिसिस, कोरिलेसन, रिग्रेसन यो पढ्नको लागि हामीलाई एकदमै सहयोग मिल्नेछ। पहिले चाहिँ हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको के हो त भन्ने विषयमा जाउँ है त। थ्योरिटिकल्ली इन्ट्रोडक्सन भनेर एउटा यहाँनिर मैले डेफिनेसन लेखेको छु। मेजर अफ सेन्ट्रल टेन्डेन्सी is a statistical tools which is designed to measure central value around which most of the data tend to concentrate। यसको मतलब सेन्ट्रल टेन्डेन्सी भनेको त्यस्तो चीज हो जसले कुनै पनि डाटाको सेन्ट्रल भ्यालु पत्ता लगाउने काम गर्छ। अब चाहिँ हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सी कसरी मेजर गरिन्छ, कसरी पत्ता लगाइन्छ, त्यसपछि यसमा कस्ता कस्ता खाले डाटाहरू हुन्छन्, कस्ता खाले डाटाहरूमा कसरी सेन्ट्रल भ्यालु पत्ता लगाइन्छ भन्ने विषयमा जाउँ है त। यहाँ वे टु मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको छ। सेन्ट्रल टेन्डेन्सी पत्ता लगाउने हामीसँग केही तरिकाहरू छन् जसमा हामीले एरिथमेटिक मिन, ज्योमेट्रिक मिन, हार्मोनिक मिन, मेडियन, पार्टिसन, मोड हो। यी सबै तरिकाबाट कुनै एउटा सेन्ट्रल भ्यालु पत्ता लगाउने काम गर्छौँ। त्यसपछि छ हामीसँग टाइप अफ डाटा भनेर। डाटाका विभिन्न प्रकारहरू हुन्छन्। एउटा इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज अनि कन्टिन्युस सिरिज। के हो त यो इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज अनि कन्टिन्युस सिरिज भनेको? सही यहाँनिर मैले एउटा सिरिज भने यो सिरिज भन्नाले वे अफ डाटा रिप्रेजेन्ट, डाटालाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा मात्रै हो। यसमा हामीले तीन तरिकाले डाटा रिप्रेजेन्ट गर्न सक्ने भयौँ। एउटा भनेको इन्डिभिजुअल सिरिज, अनि अर्को भनेको डिस्क्रिट सिरिज, त्यसपछि अर्को भनेको कन्टिन्युस सिरिज। अब इन्डिभिजुअल, डिस्क्रिट, कन्टिन्युस सिरिजमा डाटा कसरी देखाइन्छ त, कसरी रिप्रेजेन्ट गरिन्छ त भन्ने कुरा छ। इन्डिभिजुअल सिरिज भनेको पर्सनल्ली छुट्टा छुट्टै डाटा देखाइन्छ। जस्तो कुनै एउटा विद्यालयको कुनै एउटा क्लासको स्टुडेन्टहरूको मार्क्सलाई हामीले लियौँ भने यहाँनिर हामी 10 जना स्टुडेन्टहरूको मार्क्सलाई लियौँ। एकजनाले 45 पायो अरे, अर्को व्यक्तिले पनि 45 पायो अरे, अर्को व्यक्तिले पनि 45 पायो अरे, त्यसपछि अर्कोले 50 पायो अरे, अर्कोले पनि 50 पायो अरे, अर्कोले चाहिँ 25 पायो अरे। 1 2 3 4 5 6, अर्कोले 35 पायो अरे, अर्कोले पनि 35 पायो अरे, अर्कोले 53 पायो अरे, अर्को एकजनाले पनि 53। 1 2 3 4 5 6 7 8 9 10 हो। 10 जनाको डाटाहरू दियो। यसमा के दियो त भन्दा हरेक व्यक्तिले एकजनाले कति पायो त छुट्टा छुट्टै दियो। माना यो रामले होला, श्यामले होला, हरिले होला, गोपाल, सीता, गीता यसरी दिएको हुनसक्ला। यसरी दिएको छ भने यो चाहिँ इन्डिभिजुअल सिरिज हो। अहिले त हामीसँग डाटा थोरै छ, त्यो भएर हामीले के गर्यौँ त एक-एकजनाको मार्क्सलाई यसरी राख्न सक्यौँ। तर यदि हामीसँग धेरै डाटाहरू छ भने अब त्यसलाई कसरी मिलाउने त भन्दा हरेक व्यक्तिको मार्क्स छुट्टा छुट्टै लेखेर त साध्य हुँदैन। त्यस्तो कन्डिसनमा चाहिँ हामी डिस्क्रिट सिरिजले चाहिँ यसलाई केही सहज बनाइदिन्छ। जस्तो 45 पाउने 3 जना छन् भने 45 45 45 तीन ठाउँमा लेखिराख्नु परेन।
जस्तो 45। त्यसपछि केही व्यक्तिहरू 50 पाउनेछन्, केही व्यक्तिहरू 25 पाउनेछ, केही व्यक्तिहरू 35 पाउनेछ, केही व्यक्तिहरू चाहिँ 53 पाउनेछ। हो, अब 45 पाउने कतिजना छन् त? यहाँनिर भन्यो 1 2 3 भने हो 3 जना व्यक्तिले चाहिँ के गरेको छ त 45 मार्क्स पाएको छ। हो, यसलाई चाहिँ हामी फ्रिक्वेन्सी भन्छौँ। फ्रिक्वेन्सी भन्नाले कति पटक त्यो रिपिट भएको छ त, डाटा जति पटक रिपिट भएको छ त्यसलाई हामी यसरी लेख्छौँ, जसलाई हामी फ्रिक्वेन्सी एफ पनि भन्न सक्छौँ। ल 50 2 जनाले पाएको छ, 25 पाउने 1 जना मात्रै रहेछ, 35 पाउने 2 जना रहेछ, अनि 53 पाउने पनि 2 जना रहेछ भने अब हेर्नुहोस् त यहाँनिर 3 2 5 6 7 8 9 10 भनेपछि यहाँ पनि टोटल नम्बर अफ स्टुडेन्ट कति भयो त, जसलाई एन भनेर डिनोट गर्छौँ हामी 10 भयो भने हो। यसरी पनि डाटा रिप्रेजेन्ट गर्न सकिन्छ। यदि यसरी डाटा राखिएको छ भने यसलाई चाहिँ हामी डिस्क्रिट सिरिज भन्छौँ। अब आयो कन्टिन्युअस सिरिज। कन्टिन्युअस सिरिजले चाहिँ यिनै डाटाहरूलाई एउटा क्लासको रूपमा डिभाइड गरिदिन्छ। जस्तो कसरी देखाउँछ त यसले भन्दा क्लास साइजहरू हुन्छ हामीसँग यहाँनिर 22 30 भन्यो, 32 40 भन्यो, 42 50 भन्यो, 52 60 भन्यो। हो, यसरी क्लासको रूपमा हामीलाई डाटाहरू दिएको हुन्छ र 22 30 को बिचमा मार्क्स ल्याउने स्टुडेन्टहरू कतिजना छन् त भनेर हेर्नु पर्यो भने अब हामी यहाँबाट हेर्छौँ। जस्तो 25 भनेको 20 र 30 को बिचमा पर्यो भने कतिजना छ त? 1 जना छ। 30 to 40 को बिचमा पर्नेहरू हेर्दै गयौँ हामीले यसमा भने 35 मात्रै पर्यो, 2 जना रहेछ। 40 to 50 को बिचमा हेर्ने हो भने जस्तो 45 पर्यो, 50 परेन भने 45 3 जना रहेछ। र 50 to 60 को बिचमा हेर्ने हो भने जस्तो 50 पर्यो 2 जना, अनि यहाँनिर 53 पर्यो 2 जना भने 2 2 4 जना हो। यो हाम्रो के हो त फेरि फ्रिक्वेन्सी हो। यो के हो? क्लास हो। अनि अब यसमा पनि के हुन्छ त टोटल फ्रिक्वेन्सी भनेको के हो त टोटल नम्बर अफ फ्रिक्वेन्सी भनेको एन इक्वल टु यहाँ हेरौँ त 2 1 3 3 3 6 4 10। यसरी पनि हामी डाटा प्रेजेन्टेसन गर्न सक्छौँ। हो, यसरी क्लासको रूपमा डाटा प्रेजेन्टेसन गऱ्यौँ भने हामी जतिसुकै ठुलो डाटा भए तापनि सजिलैसँग प्रेजेन्टेसन गर्न सक्छौँ। हो, हामीसँग अब हामी के हुँदो रहेछ त भन्दा टाइप्स अफ डाटामा 3वटा खाले डाटाहरू हुँदो रहेछ, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज। इन्डिभिजुअल सिरिजमा छुट्टा छुट्टै डाटाहरू दिएको हुँदो रहेछ। डिस्क्रिट सिरिजमा फ्रिक्वेन्सीको रूपमा डाटाहरू राखेको रहेछ, कति पटक रिपिटेड भएको रहेछ डाटा भन्ने कुरा यसरी देखाएको हुँदो रहेछ। र कन्टिन्युअस सिरिजमा चाहिँ क्लास दिएको हुन्छ, त्यो क्लासको बिचमा पर्ने डाटाहरूलाई काउन्ट गरेर राखेको हुन्छ। अब कुरा गरौँ टाइप्स अफ सेन्ट्रल टेन्डेन्सीको। टाइप्स अफ सेन्ट्रल टेन्डेन्सीमा हामीले 3वटा अहिलेलाई चाहिँ नर्मल्ली 3वटा राखेको छु मैले, मिन, मिडियन र मोड। इम्पोर्टेन्ट पनि यही हो। मिन भन्नाले एभरेज सेन्टर भ्यालु, कुनै पनि डाटाको एभरेज भ्यालु चाहिँ के हो त मिन हो। एभरेज सेन्ट्रल भ्यालु। मिडियन इज पोजिसनल सेन्ट्रल भ्यालु, पोजिसनको कुरा गर्छ यसले चाहिँ। मोड भन्नाले चाहिँ मोडल भ्यालु, अथवा यसलाई हामी रिपिटेड भ्यालु पनि भन्छौँ। सबैभन्दा बढी रिपिट भएको फ्रिक्वेन्सी नै के हुन्छ त मोड हुन्छ। आज चाहिँ हामी मिनको बारेमा हेरौँ।
मिन। मिन भन्नाले एभरेज भ्यालु। जति पनि हामीलाई डाटाहरू दिएको हुन्छ ती डाटाहरू सबैलाई जोडेर त्यो नम्बर अफ डाटाले डिभाइड गर्यो भने चाहिँ मिन आउँछ। जस्तो हामीलाई डाटा दिएको छ 2, 4, 6, 8, 10 यसरी दिएको छ भने यसको एभरेज निकाल्नको लागि, यसको मिन निकाल्नको लागि हामीले के गर्छौँ त भन्दा 2 + 4 + 6 + 8 + 10 डिभाइडेड बाई कतिवटा डाटा छन् 1, 2, 3, 4, 5 अनि 5 ले डिभाइड गर्छौँ। अब 6, 6, 12, 8, 20, 10, 30 30 डिभाइडेड बाई 5 को 6 हो। 6 भनेको के हुन्छ त मिन भ्यालु अथवा एभरेज भ्यालु हो। मिन अर्थात् यसलाई हामी एक्स बारले डिनोट गर्छौँ। अब हामी जाउँ मिन फर्मुला युज गरेर कसरी निकाल्ने भन्ने कुरा। हामीले भनिसकेका छौँ डाटाहरू 3 प्रकारका हुन्छन्, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज हो। सबै खाले डाटामा फरक फरक फर्मुला युज गर्नुपर्ने हुन्छ। जस्तो सुरुमा जाउँ हामी इन्डिभिजुअल सिरिज। इन्डिभिजुअल सिरिजमा मिन निकाल्ने फर्मुला मिन एक्स बार इज इक्वल टु समेसन एक्स बाई एन हुन्छ, where n equal to total number of observation, summation x equal to total sum of observation। जस्तो यसमा यो डाटा हाम्रो इन्डिभिजुअल सिरिजको 2, 4, 6, 8, 10 यसरी दिएको छ भने हो। यो इन्डिभिजुअल सिरिजमा हामीसँग 1, 2, 3, 4, 5 पाँचवटा अब्जर्भेसनहरू छ, n इक्वल टु 5 हुने भयो। अनि समेसन एक्स भन्नाले चाहिँ के हुने भयो त भन्दा टोटल सम अफ अब्जर्भेसन भनेको यो सबैलाई जोडेर आएको जुन 30 छ यो चाहिँ के हो त समेसन एक्स हो, जसलाई हामी सम अफ अब्जर्भेसन भन्छौँ। हामीसँग मिन निकाल्ने इन्डिभिजुअल सिरिज अर्को पनि छ, मिन एक्स बार इक्वल टु ए प्लस समेसन डी बाई एन। यसलाई हामी सर्टकट मेथड भन्छौँ, यसलाई चाहिँ हामी डाइरेक्ट मेथड भन्छौँ। डाटा सानो छ भने चाहिँ हामी डाइरेक्ट मेथडबाटै हामी क्याल्कुलेसन गर्छौँ। र डाटा यदि अलि ठुलो छ, हाम्रो भ्यालु धेरै ठुलो आउने भयो भने त्यस्तो बेलामा चाहिँ हामी के गर्छौँ त सर्टकट मेथडको युज गर्छौँ, जहाँ where a equal to assume min, d equal to x minus a। अब आयो हामीसँग 2 नम्बरमा डिस्क्रिट सिरिजको लागि। डिस्क्रिट सिरिजमा मिन निकाल्ने फर्मुला एक्स बार इज इक्वल टु समेसन एफएक्स बाई एन। यो हाम्रो के हो त डाइरेक्ट मेथड हो। इन्डिभिजुअल सिरिजमा समेसन एक्स मात्रै हुन्थ्यो, यसमा एफ थपिन्छ। किन भन्दा हामीलाई के गरेको हुन्छ त डिस्क्रिट सिरिजले योभन्दा अगाडि हामीले भनिसकेका छौँ डिस्क्रिट सिरिजको डाटामा के हुन्छ त
यो एक्स हो यो एफ हो भनेपछि हामीलाई एक्स र एफ छुट्टा छुट्टै दिएको हुन्छ। त्यस्तो कन्डिसनमा के गर्नुपर्ने हुन्छ त हामीले एक्स र एफलाई मल्टिप्लाई गरेर त्यसको समेसन निकाल्नुपर्ने हुन्छ। अनि हामीले के गर्छौँ त त्यसको टोटल फ्रिक्वेन्सी एन इजिकल टु यसमा चाहिँ के हुन्छ त भन्दा वेयर एन इजिकल टु टोटल नम्बर अफ फ्रिक्वेन्सी टोटल फ्रिक्वेन्सी हुन्छ। अर्को हामीसँग मिन एक्स बार इज इक्वल टु ए प्लस समेसन एफटी बाई एन। ए को मान हामीलाई थाहा भइहाल्छ एजुम मिन हो। एक्सबाट हामी के गर्छौँ त कुनै एउटा डाटालाई एजुम मिन मान्छौँ अनि डी भनेको फेरि के हुन्छ त एक्स माइनस ए गरेर निकाल्छौँ। एन भनेको टोटल फ्रिक्वेन्सी भइहाल्यो। वेयर ए इज इक्वल टु एजुम मिन डी इक्वल टु एक्स माइनस ए। यो हो हाम्रो सर्टकट मेथड। थर्डमा छ कन्टिन्युअस सिरिज। यदि कन्टिन्युअस सिरिजमा डाटाहरू दिएको छ भने वा हामी त्यसमा मिन कसरी निकाल्ने त भन्ने कुरा। मिन एक्स बार इज इक्वल टु समेसन एफएक्स बाई एन। फर्मुला सेम हुन्छ डिस्क्रिट सिरिजमा र कन्टिन्युअस सिरिजमा, तर एक्स इक्वल टु मिड भ्यालु अफ क्लास। हामीलाई कन्टिन्युअस सिरिजमा त क्लास दिएको हुन्छ जस्तो 22 30 32 40 42 50 हो। त्यो क्लासको बिचको भ्यालु नै के हुन्छ एक्स हुन्छ। एन इक्वल टु त टोटल फ्रिक्वेन्सी भइहाल्यो। यो हो हाम्रो डाइरेक्ट मेथड। त्यसपछि फेरि अर्को तरिका छ हामीसँग मिन निकाल्नको लागि एक्स बार इज इक्वल टु ए प्लस समेसन एफटी डिभाइडेड बाई एन। यो चाहिँ हाम्रो सर्टकट मेथड। अनि अझ अर्को तरिका छ हामीसँग कन्टिन्युअस सिरिजमा युज गर्न सक्ने भनेको एक्स बार इज इक्वल टु ए प्लस समेसन एफटी ड्यास बाई एन इन्टु एच। यो चाहिँ हाम्रो स्टेप डेभिएसन मेथड। यति तीनवटा तरिका हुन्छ। समेसन एफएक्स बाई एन गरेर पनि हामी निकाल्न सक्छौँ। यदि डाटा अलिक ठुलो छ भने हामीलाई क्यालकुलेसन गर्न अलिक गाह्रो हुन्छ। त्यसको लागि हामीले सर्टकट मेथड युज गर्छौँ। ए प्लस समेसन एफटी बाई एन। ए भन्नाले एजुम मिन, डी भन्नाले एक्स माइनस ए गरेर निकाल्छौँ। र यसो गर्दा पनि डाटा अझ ठुलो हुन्छ, त्योभन्दा पनि अझै सानो बनाएर काम गर्नु पर्यो भने चाहिँ हामी के गर्छौँ फेरि स्टेप डेभिएसन मेथड युज गर्छौँ, जसको फर्मुला हुन्छ ए प्लस समेसन एफटी ड्यास बाई एन इन्टु एच, वेयर ए इक्वल टु एजुम मिन भइहाल्यो, डी ड्यास इक्वल टु एक्स माइनस ए बाई एच। एच भन्नाले क्लास साइज अथवा क्लास हाइट। 20 to 30 भन्दा फेरि 30बाट 20 घटाउँदा 10 आउँछ,
त्यो नै के हुन्छ त एच अर्थात् क्लास साइज हुन्छ। यसपछि यसमा अर्को इम्पोर्टेन्ट पार्ट छ कम्बाइन मिनको बारेमा। कम्बाइन मिन अर्थात् यसलाई हामी एक्स बार 1 2 भनेर डिनोट गर्छौँ। कम्बाइन मिन निकाल्ने फर्मुला n1 इन्टु एक्स बार 1 प्लस n2 इन्टु एक्स बार 2 डिभाइडेड बाई n1 प्लस n2। हामीलाई क्वेसनमा दुईवटा डाटाहरू दिएर ती दुईवटा डाटाहरूको कम्बाइन मिन निकाल भनेर सोधेको हुन्छ। इक्जामको पोइन्ट अफ भ्यूबाट हेऱ्यौँ भने यस्तो खाले क्वेसन 2 मार्क्समा एकदमै बढी दिएको छ। यस्तै यो त दुईवटा मात्रै भयो, त्योभन्दा बढी भए पनि हामी निकाल्न सक्छौँ। जस्तो एक्स बार 1 2 3 तीनवटा छ भने n1 इन्टु एक्स बार 1 प्लस n2 इन्टु एक्स बार 2 प्लस n3 इन्टु एक्स बार 3 डिभाइडेड बाई n1 प्लस n2 प्लस n3। यदि 4 5 6 छ भने पनि थपिँदै जान्छ यसरी नै। अब हामी इक्जाम्पलतिर जाउँ। यहाँनिर एउटा इक्जाम्पल लिएको छु मैले। इक्जाम्पल नम्बर 1, द एक्सपेन्डिचर अफ 6 फ्यामिलीज इन रुपिज आर गिभन बिलो। हामीलाई यहाँनिर 6वटा फ्यामिलीको एक्सपेन्डिचरहरू रुपिजमा दिएको छ। जस्तो फ्यामिली ए बी सी डी ई एफ भनेर दिएको छ। अनि एक्सपेन्डिचर इन आरएस भनेर 300 325 375 400 425 अनि 500 भनेर दिएको छ। त्यसपछि के भनेको छ त हामीलाई भन्दा क्याल्कुलेट द एरिथमेटिक मिन बाई डाइरेक्ट मेथड एन्ड सर्टकट मेथड भनेपछि हामीले डाइरेक्ट मेथड र सर्टकट मेथड दुईवटै तरिका युज गरेर एरिथमेटिक मिन पत्ता लगाउनु पर्यो अर्थात् एभरेज पत्ता लगाउनु पर्यो यो माथिको डाटामा हो। अब हामीले क्याल्कुलेसन गर्नुभन्दा पहिला कुन खाले डाटा हो त यो भनेर पत्ता लगाउनु पर्यो। हामीले यसरी हेऱ्यौँ भने फ्यामिलीमा एबीसीडी भनेर दिएको छ अनि हामीलाई डाटाहरू एक लाइन दिएको छ भने यो भनेको छुट्टा छुट्टै फ्यामिलीको डाटाहरू छुट्टा छुट्टै दिएको छ भने यो चाहिँ कस्तो खालको डाटा हो त भन्दा इन्डिभिजुअल सिरिज हो। भने इन्डिभिजुअल सिरिजको लागि अब हामी सुरु गरौँ है त। सोल्युसन क्याल्कुलेसन अफ एरिथमेटिक मिन एएम भनेर लेखेँ मैले। अनि हामीलाई यहाँनिर फ्यामिली भनेर दिएको छ। त्यसपछि यतातिर एक्सपेन्डिचर इन आरएस भनेर दिएको छ। अब सारौँ है त। ए बी अनि एफको छ 500। यसलाई हामी एक्स भन्छौँ। अब यो सबैलाई जोडेर हामी यहाँ चाहिँ समेसन एक्स भनेर निकाल्छौँ। यो सबैलाई जोड्नु पर्यो 300 325 समेसन एक्स इक्वल टु 2325। एउटा लाइन ड्र गरिदिउँ यसरी। फर्स्टमा हामीलाई डाइरेक्ट मेथड युज गर्नु भनेको थियो। डाइरेक्ट मेथडमा हामीलाई मिन निकाल्ने फर्मुला एन इक्वल टु पहिला त हामीलाई एन इक्वल टु कतिवटा छ 1 2 3 4 5 6 6 छ। समेसन एक्स इक्वल टु कति आएको छ 2325 आएको छ। अब मिन एक्स बार इक्वल टु वाट वी हेभ इन्डिभिजुअल सिरिजमा मिन एक्स बार निकाल्ने फर्मुला भनेको के हो त समेसन एक्स बाई एन। समेसन एक्स भनेको कति आयो 2325 डिभाइडेड बाई
6 इक्वल टु डिवाइडेड बाई 6 387.5 बीमा सोधेको छ सर्टकट मेथडबाट बाई सर्टकट मेथड। यसमा पनि n इक्वल टु 6 भइहाल्यो। अब यसमा चाहिँ हामीलाई समेसन d निकाल्नु पर्ने हुन्छ। त्यसको लागि टेबलमा जाउँ। एजुम मिन मानौँ एउटा, एजुम मिन ए। एजुम मिन ए चाहिँ हामी यहाँबाट लिने हो। 1 2 3 4 5 6 6वटा डाटा छ। यो मध्येबाट कुनै एउटा जुन लिँदा पनि हुन्छ। अहिलेलाई मैले एजुम मिन ए इक्वल टु 375 भनेर लिएँ। त्यसो भने हामीले यहाँनिर डी इक्वल टु एक्स माइनस ए, ए को भ्यालु कति हो त 375 हो। 300बाट 375 घटाउँदा माइनस 75 भयो। 325बाट 375 घटाउँदा माइनस 50 भयो। 375 मा 375 घट्दा 0 भयो। 400 मा 375 घट्दा 25 भयो। 425 मा 375 घटाउँदा प्लस 50 भयो। 500 मा 375 घटाउँदा 125 भयो। अब हामीले यहाँनिर समेसन डी निकाल्नु पर्यो। यो माथिकोलाई क्याल्कुलेसन गर्नु पर्यो। 75 आयो। अब हाम्रो डाटा चाहिँ हाम्रो यहाँनिर के भयो त सानो भयो। जस्तो अघि हाम्रो टोटल समेसन एक्स भनेको 2325 आएको थियो, तर समेसन डी भनेको मात्रै 75 आयो। अब हामी फर्मुला लगाऊँ। यहाँनिर समेसन डी बराबर 75 आयो। We have min x bar is equal to a plus summation d by n। a भनेको 375 प्लस 75 डिवाइडेड बाई 6। यो क्याल्कुलेसन गर्दा कति आउँछ त 387.5 भनेको यो डाटा र यो डाटा सेम आउँछ दुईवटै तरिकाबाट। अब जाउँ हामी इक्जाम्पल नम्बर 2। यसमा चाहिँ मैले डिस्क्रिट सिरिजवाला इक्जाम्पल लिएको छु। कम्प्युट द एरिथमेटिक मिन अफ द फलोइङ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बाई डाइरेक्ट मेथड एन्ड सर्टकट मेथड। यसमा पनि के त डाइरेक्ट मेथडबाट पनि गर्ने अनि सर्टकट मेथडबाट पनि गर्ने। यसमा चाहिँ हाइट एनसिएम एक्स भनेर 10 20 30 40 50 60 भनेर दिएको छ। अनि नम्बर अफ प्लान्ट्स एफ फ्रिक्वेन्सी भनेर 2 3 9 21 11 5 भनेर दिएको छ। यसको अर्थ 10 सेन्टिमिटर हाइट हुने प्लान्ट्सहरू दुईवटा छ, 20 सेन्टिमिटर हाइट हुने प्लान्ट्सहरू तीनवटा छ। यसरी दिएको छ। अब योबाट हामीले यसको एभरेज हाइट निकाल्नु पर्ने छ। सोलुसन क्याल्कुलेसन अफ मेन भनौँ अनि यसलाई टेबलमा राखौँ। हामीले डाइरेक्ट र सर्टकट मेथडबाट बनाउनु पर्ने हुन्छ। त्यो भएर मैले यहाँ माथि डाइरेक्ट मेथड भने अनि हाइटलाई मैले यहाँनिर एक्स भनेर दिएको छ, एक्स लेखेँ। एक्समा के छ त 10 20 यसरी आयो। त्यसपछि हामीलाई फ्रिक्वेन्सी दिएको छ एफ 2 5 हो। फ्रिक्वेन्सीलाई जोडेर हामीले टोटल फ्रिक्वेन्सी निकाल्छौँ र जसलाई हामी एन भन्छौँ। यहाँनिर यो जोड्यो भने 51 आउँछ। एफएक्स निकाल्नु पर्ने हुन्छ। जस्तो 10 दुना 20 मल्टिप्लाई गर्दै जाउँ।
20 त्यहाँ 60 56 30 0 300 हो। यसलाई जोडेर आएकोलाई चाहिँ हामी के भन्छौँ त समेसन एफएक्स 2040 यसरी आउने भयो। त्यसपछि हामीले सर्टकट मेथडबाट पनि निकाल्नु पर्ने हुन्छ। सर्टकट मेथडको लागि चाहिँ एक्स लेखौँ। एक्स त हाम्रो 10 20 त्यसपछि हामीलाई फ्रिक्वेन्सी दिएको छ 2 3 9 21 11 अनि 5 n इक्वल टु 51 त्यही भइहाल्यो। अब हामीले यसमा डी निकाल्नु पर्ने हुन्छ। डी बराबर चाहिँ एक्स माइनस ए हो। ए भन्नाले हामीले एक्सबाट कुनै एउटा डाटा लिनु पर्यो। जस्तो 2 3 4 5 6 6वटा डाटा छ, त्यो मध्येबाट मैले यहाँनिर 40 लिएर हेरेँ, अर्थात् यसलाई हामी ए भनेर मान्छौँ। 10 माइनस 40 भनेको माइनस 30 भयो, 20 माइनस 40 भनेको माइनस 20 भयो, 30 माइनस 40 भनेको चाहिँ माइनस 10 भयो, 40 माइनस 40 0 भयो, 50 माइनस 40 10 भयो, 60 माइनस 40 20 भयो। त्यसपछि हामीले अब यहाँनिर एफडी निकाल्नु पर्ने हुन्छ। एफ र डीलाई मल्टिप्लाई गरेर 30 दुना 60 माइनस 60 20 त्यहाँ 60 माइनस 60 10 9 माइनस 90 21 0 को 0 11 110 20 पंचे 100। अब यहाँनिर चाहिँ समेसन एफ डी निकाल्नु पर्यो। यहाँनिर 0 आयो। ल यहाँ बन्द गराइदिउँ। यहाँ बन्द गरिदिउँ। अब हेरौँ यहाँनिर युजिङ डाइरेक्ट मेथड। यसमा के छ त n इक्वल टु 51 छ, समेसन एफएक्स इक्वल टु 2040 छ, एक्स बार इक्वल टु वाट। We have mean x bar equal to summation fx by n equal to 2040 by 51 40 आयो। सेकेन्डमा थियो हाम्रो युजिङ सर्टकट मेथड। यसमा पनि n इक्वल टु 51 भइहाल्यो। यसमा चाहिँ हाम्रो समेसन एफडी इक्वल टु 0 छ, एजुमिन ए इक्वल टु 40 छ अनि एक्स बार इक्वल टु वाट भयो। वी हैव mean x bar equal to a plus summation fd by n। a भनेको 40 भयो प्लस fd भनेको 0 आएको छ डिवाइडेड बाई 51 इक्वल टु 40 भनेपछि यो भ्यालु र यो भ्यालु यहाँ पनि के भयो त बराबर आयो हो। यसरी हामी सर्टकट मेथड र डाइरेक्ट मेथड दुवै तरिकाबाट हामीले एभरेज निकाल्न सकिन्छ। अब इक्जाम्पल नम्बर 3 हाम्रो आजको क्लासको अन्तिम इक्जाम्पल हो। आजको क्लास अलि लामो भयो, हामीले यसमा थ्योरी पनि राखेका थियौँ, त्यो भएर
यसले चाहिँ के भनेको छ भने फाइन्ड द एरिथमेटिक मिन फ्रम द डाटा गिभन बिलो बाई युजिङ डाइरेक्ट मेथड एन्ड स्टेप डेभिएसन मेथड भनेको छ। अनि हामीलाई क्लास दिएको छ यसरी 15 to 25, 24, 35 so on यसरी क्लास दिएको छ भने यो चाहिँ हाम्रो के हो त कन्टिन्युअस सिरिज हो। भनेपछि हामीले कन्टिन्युअस सिरिजको फर्मुला लगाउनु पर्यो। सल्युसन calculation of mean by direct method भन्नु। डाइरेक्ट मेथडबाट क्याल्कुलेसन गरौँ। यसले हामीलाई पहिला क्लास भनेर दिएको छ 15 to 25, 25 to 35 यसमा हामीले मिड भ्यालु निकाल्नु पर्ने हुन्छ। मिड भ्यालु जसलाई हामी x भन्छौँ। जस्तो 15 to 25 को मिड भ्यालु भनेको हामी कसरी निकाल्ने त भन्दा 25 plus 15 25 plus 15 डिवाइडेड बाई 2 भनेको लोअर लिमिट हो, यो अप्पर लिमिट हो। लोअर लिमिट र अप्पर लिमिटलाई जोडेर 2 ले भाग गरिदिने हो भने त्यसको बिचको अङ्क आउँछ जसलाई हामी मिड भ्यालु भन्छौँ। 20, 25 र 35 को बिचमा 30, 35 र 45 को बिचमा 40, 50, 60, 70 यो हाम्रो मिड भ्यालु भयो। अब हामीलाई फ्रिक्वेन्सी एफ दिएको छ 4, 11, 19, 14, 0 अनि 2 जहाँबाट हामी एन निकाल्छौँ। यो क्याल्कुलेसन गर्यो भने 50 आउँछ एनको भ्यालु। अब हामीलाई एफएक्स चाहियो। एफएक्स भनेको 4, 40, 20 2 चौको 80, 3, 11, 33, 0। अब यसमा चाहिँ हामी समिसन एफ एक्स इक्वल टु भनेर निकाल्छौँ 2010 आयो। We have mean x bar equal to summation fx by n 20 by 50 equal to 40.2। यो त भयो हाम्रो डाइरेक्ट मेथडबाट। अब फेरि सेकेन्डमा हामीलाई भनेको छ क्याल्कुलेसन अफ mean by step deviation method। फेरि हामीले टेबल बनाउनु पर्यो। क्लास सेम सारौँ। स्टेप डेभिएसनको लागि डी ड्यास निकाल्नु पर्ने हुन्छ। डी मात्रै भनेको भए हाम्रो एक्स माइनस ए मात्रै गरे हुन्थ्यो। डी ड्यास भनेको भएर एक्स माइनस ए डिभाइडेड बाई एच भनेको एजुमिन एक्सबाट एजुमिन घटाएर आएको अङ्कलाई चाहिँ क्लास साइजले भाग गर्नुपर्ने हुन्छ। क्लास साइज त हाम्रो के हुने भयो त 15 र 25 को डिफ्रेन्स कति छ त भन्दा 10। हाम्रो यहाँनिर एच इक्वल टु एच इक्वल टु हाइट इक्वल टु कति छ त 10 छ। हामीले एजुमिन लिनुपर्ने हुन्छ। एजुमिन चाहिँ हामी मिड भ्यालुबाट लिन्छौँ। हामीले यहाँबाट कुनै एउटा लिन सक्छौँ। जस्तो मैले अहिलेलाई 40 लिएँ भने अब हाम्रो भ्यालु के हुने भयो त एक्स माइनस 40 बाई 10। 20 माइनस 40 यसरी आउँछ। 20 एक्स भयो माइनस 40 एजुमिन भयो डिभाइडेड बाई 10 माइनस 2 आयो। माइनस 2 माइनस 1 0 1 2 3 क्याल्कुलेसन गर्नु होला।
अब चाहिँ हामीले यहाँनिर एफडी ड्यास निकाल्नु पर्ने हुन्छ। एफ र डी ड्यास मल्टिप्लाई गरेर 4 दुना 8 -8 -11 19 0 0 14 0 6 यहाँनिर चाहिँ हामीले समेसन एफडी ड्यास इक्वल टु निकाल्नु पर्यो। -11 -8 मेरो +14 +6 1 आयो। हामीले स्टेप डेभिएसन मेथड भनेको किन गर्ने त भन्दा कुनै पनि डाटालाई ठुलो डाटालाई सानो बनाएर क्याल्कुलेसन गर्नको लागि हो। हेर्न सक्नुहुन्छ समेसन एफएक्स गर्दा हाम्रो 2010 आएको थियो भने एफडी ड्यास गर्दा 1 मात्रै आयो। अब यसमा n इक्वल टु 50 भयो, समेसन एफडी ड्यास इक्वल टु 1 भयो अनि एक्स बार इक्वल टु वाट। वी हेभ मेन एक्स बार इक्वल टु स्टेप डेभिएसनको फर्मुला भनेको a प्लस समेसन एफडी ड्यास डिभाइडेड बाई n इन्टु h। a भन्नाले 40 प्लस समेसन एफडी ड्यास भनेको 1 डिभाइडेड बाई n भनेको 50 इन्टु h भनेको क्लास साइज 10। 1 डिभाइडेड बाई 50 इन्टु 10 प्लस 40 हुँदा 40.2 यो भ्यालु अनि यो भ्यालु सेम भनेको दुवै तरिकाबाट एउटै भ्यालु आउँछ। यो भयो हाम्रो कन्टिन्युअस सिरिजको इक्जाम्पल जसमा हामीले डाइरेक्ट मेथड अनि स्टेप डेभिएसन मेथड दुईवटै तरिकाबाट क्याल्कुलेसन गरेर हेऱ्यौँ। हस् त आजको क्लास यति नै। हामीले आज मेनको बारेमा हेऱ्यौँ र नबुझेको कुराहरू फेरि क्लास दोहोऱ्याएर हेर्नु होला। अझ पनि नबुझेको कुराहरू कमेन्ट गर्नु होला। म फेरि त्यसको नबुझेको कुराको भिडियो बनाउने कोसिस गर्नेछु।